नमस्कार, स्वागत छ नर्थ इस्ट वेब शॉट्समा। म एन्जल राई। नमस्कार, मनोदीप शर्मा। नर्थ इस्ट वेब शॉट्सले अघि पनि ONORC को विषयमा प्रश्न पारिसकेको छ। यसरी नै आजको डिस्कसनमा हामी ओबीसी बिल जुन चाहिँ 127th एमेन्डमेन्ट बिल छ यो विषयमा आज हामी कुरा गर्दैछौँ। पार्लियामेन्ट हाम्रो लोकसभाको सदनमा अहिलेका केही विगतका दिनहरूका डिस्कसन्स हेर्नु पर्यो भने 4वटा अहम बिलहरू पास भएका थिए, तर ती बिलहरू कुनै डिस्कसन बिना पास भएको बिल रहेको थिए। ती बिलहरूमध्ये धेरै बिलहरू देशका निम्ति अहम बिलहरू थिए भने अपोजिसनबाट पेगासस भन्ने जुन एउटा स्पाइवेयर अपोजिसन लिडरहरू, कतिपय संवाददाता, जर्नलिस्टहरू उहाँहरूको पर्सनल लाइफमा पर्सनल डिटेल्सहरू ब्रिच भएको एउटा केस आएको थियो। त्यही केसलाई लिएर अपोजिसनले आवाज उठाइरहेको थियो भने 4वटा बिल लगातार कुनै डिस्कसन बिना पारित भएको थियो। तर 10 अगस्तको सिनारियो अलिकति भिन्नै थियो। सदनमा हामीले धेरै समाचार मार्फत हेर्दाखेरि एक खालको माहौल भइरहेको हुन्छ जो राम्रो पनि हुन्छ। यो प्रजातान्त्रिक प्रणालीमा एउटा स्वास्थ्य माहौल पनि भन्न सकिन्छ। तर यो पालि 127वा संशोधन बिल पास भएको थियो, संविधानको संशोधन बिल पास भएको थियो र उहाँले अघि भनिसक्नु भएको छ त्यो बिल थियो ओबीसी बिल। ओबीसी बिल के थियो त भन्दाखेरि पहिलाको समयमा स्टेट्स, राज्यहरूलाई आफ्नो ओबीसी लिस्ट आफै बनाउने पावर दिएको थियो, तर बिचमा गएर त्यो पावर खोसिएर सेन्टरले आफ्नो तर्फ लगेको थियो। भन्नुपर्दा कुनै पनि ओबीसी लिस्टमा कुनै जाति, कुनै कम्युनिटीलाई हाल्नु पर्दाखेरि फेरि सेन्टरको थ्रुबाट, सेन्ट्रल पार्लियामेन्टको थ्रुबाट प्रोसेस हुनु पर्थ्यो भने 127वां अमेन्डमेन्ट बिलले यो प्रोसेसलाई खारिज गर्दै फेरि सम्पूर्ण ओबीसी लिस्ट तयार पार्ने पावर राज्य सरकारलाई दिएको छ। अब आजको भिडियोमा पनि हामी बुझ्नेछौँ यो 127वां अमेन्डमेन्ट बिल के हो, ओबीसी लिस्ट के हो, अनि यो बिलले अब के नयाँ हुनेछ, किनभने यो बिल पास गर्दाखेरि एउटा अचम्मको कुरा भएको थियो। अघिको सम्पूर्ण बिलहरूमा भने अपोजिसनका टोलीले अपोज गरिराख्नु भएको हामीले देख्न सकिरहेको थियौँ भने यो पालिको ओबीसी बिल, यो 127th अमेन्डमेन्ट बिल पास हुनको निम्ति भने अपोजिसनले पनि जोडतोडले सपोर्ट गरेको हामीले देख्न पाएका थियौँ र यो बडो अचम्मको कुरा छ। किनभने राज्यसभा र लोकसभामा हामी हेर्छौँ भने अपोजिसन र पोजिसनको धेरै नै हामीहरू उहाँहरूको आफ्नो पोइन्ट अफ भ्यूहरू राख्नु भएको हामीले देख्न पाइराखेका हुन्छौँ। तर यो पालि भने चाहिँ एउटा उहाँले भन्नुभएको छ र अचम्मकै दृश्य हामीले देख्न पायौँ। केही दिन अगाडिसम्म पनि जोडतोड चेयरलाई पनि अट्याक्सहरू भएको त्यस्ता घटनाहरू पनि हामीले देख्दाखेरि यस्तो समयमा यो एउटा यस्तो बिल जसले चाहिँ सम्पूर्ण पोजिसन, अपोजिसन, सत्तारूढ र विरोधी पार्टीहरू सम्पूर्णलाई एकजुट ल्याएर एउटा देशको ठुलो जनादेश बन्न पुगेको जस्तो एउटा यो बिल हामीहरू समक्ष आएको छ। हजुरहरूलाई हामी अहिले बताइरहेका छौँ मनसुन सत्रमा, यो अहिले चल्दै गरेको मनसुन सत्र जो भोलि गएर टुङ्गिनेछ, यो मनसुन सत्रमा पास भएको 127वां संवैधानिक संशोधन बिल ओबीसी लिस्टको। अब सुरु गरौँ यसको डिटेल्ड जानकारी लिन। भारतको संविधानको आर्टिकल 15(4), 15(5) र 16(4) ले राज्यलाई अघिबाट नै सोसियली र एजुकेसनली ब्याकवर्ड क्लासेसहरूलाई छुट्याउने अधिकार दिएको थियो भने अहिले आइकन यो 127th अमेन्डमेन्ट बिलले एउटा लाइनलाई कोट गरेको छ कि द बिल सिक्स टु क्ल्यारिफाई some provisions in the 102nd constitutional amendment bill जसमा चाहिँ राज्य र युनियन टेरिटोरिजहरूलाई ओबीसी लिस्ट छुट्याउने पावर दिएको थियो र 122nd अमेन्डमेन्ट बिल संविधानको हुँदै गर्दाखेरि चाहिँ यो खोसाएर लगेको थियो। यसैले राज्य अनि युनियन टेरिटोरिजहरूले ओबीसी को लिस्ट छुट्याउनको निम्ति नेशनल कमिसन फर ब्याकवर्ड क्लासेस NCPC को थ्रु जान पर्थ्यो भनेदेखिलाई 127th अमेन्डमेन्ट बिलले फेरि पनि यो राज्यको अधिकारलाई फिर्ता दिएको छ। उहाँले अघिबाट नै यो बिल के हो भन्ने कुरा जनाइसक्नु भएको छ भने अब प्रश्न उठ्छ यो बिल
संसदमा ल्याउन नै जरुरी किन थियो? वाइ वाज द बिल निडेड? यो जुन चाहिँ अमेन्डमेन्ट थियो, यो अमेन्डमेन्ट चाहिँ एकदमै जरुरी भएको थियो, किनभने सुप्रिम कोर्ट जुन चाहिँ सर्वोच्च न्यायालय छ भारतको, त्यसले आफ्नो मराठा रिजर्भेसन रुलिङ त्यो मई महिनामा भएको थियो। त्यहाँ चाहिँ 102वा कन्स्टिट्युसनल अमेन्डमेन्ट एक्ट जो उहाँले अघिबाट नै यहाँ हजुरहरू समक्ष राखिसक्नु भएको छ, त्यो एक्टलाई सपोर्ट गर्दै उहाँले भनेको थियो कि प्रेसिडेन्ट जो हुनुहुन्छ भारतको राष्ट्रपतिले एनसीबीसी नेसनल कमिसन फर ब्याकवर्ड क्लासेस उहाँहरूको रेकमेन्डेसनको थ्रुबाट चाहिँ स्टेट ओबिसी लिस्टमा कुन कुन कम्युनिटीहरूलाई राख्नु पर्ने हो, कुन कुनलाई राख्नु नपर्ने हो भन्ने कुरालाई प्रोसेस गर्नुपर्ने छ। यो प्रेसिडेन्टको रेकमेन्डेसन प्रेसिडेन्टले चाहिँ एनसीबीसीको रेकमेन्डेसनको थ्रुबाट मात्रै सपोर्ट लाइक आफ्नो कम्युनिटिजहरूलाई राख्नुपर्ने छ भन्ने कुरा अगाडिबाट भएको थियो। 102nd कन्स्टिट्युसनल अमेन्डमेन्ट एक्ट यो 2018को अमेन्डमेन्ट एक्ट हो। यसमा चाहिँ सम्पूर्ण उहाँले अघि पनि भन्नुभएको छ, यो कुरा म दोहोऱ्याउँदैछु फेरि हजुरहरूको जानकारीको निम्ति कि नेसनल कमिसन फर ब्याकवर्ड क्लासेसलाई कन्स्टिट्युसनल संवैधानिक पावर दिएको थियो के भन्दाखेरि अनि प्रेसिडेन्टलाई चाहिँ उहाँहरूले नोटिफाई गर्नुपर्ने हुन्छ। एनसीबीसीले प्रेसिडेन्ट जो सर्वोच्च पदमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ एससीबीसी लिस्टमा कसलाई हाल्ने भनेर नोटिफाई गर्नुहुने, अनि मात्र राज्य र युनियन टेरिटोरीका कम्युनिटीहरूले पाउने जुन चाहिँ लिस्टमा आफ्नो नाम पाउने भन्ने कुरा भएको थियो। तर यो 2021मा 10 तारिक अमेन्ड गरिएको यस बिलले चाहिँ के भनेको छ भन्दाखेरि पहिलो कुरो त सुप्रिम कोर्टको यो रुलिङलाई बाइपास गरेको छ भन्ने चाहिँ अलिकति भिन्न बङ्ग्याएको छ। यहाँ के भनिन्छ भन्दाखेरि प्रेसिडेन्टले सोसियली र एजुकेसनली सामाजिक तौरमा र शैक्षिक तौरमा पिछाडिएका जति पनि जातिहरू छन् केवल सेन्ट्रल सेन्ट्रल लिस्टमा मात्र राष्ट्रपतिको भनाइ रहनेछ, राष्ट्रपतिको नोटिफिकेसन रहनेछ र जति पनि स्टेटको लिस्टहरू हुन्छ, स्टेटको ओबिसी लिस्टहरू हुन्छ त्यो चाहिँ स्टेटले नै तयार गर्नेछ भनेको छ। अनि त्यसै कारण बारम्बार हामी यहाँ भनिरहेका थियौँ कि 127वा संवैधानिक संशोधनले पनि सम्पूर्ण जुन चाहिँ ओबिसी लिस्ट तयार पार्ने पावर छ स्टेटलाई फिर्ता दिएको भन्ने हामी यहाँ भनिरहेको थियौँ। अब यो फिर्ता नदिएको भए के हुन्थ्यो त भन्ने प्रश्न पनि किन यो बिल ल्याइयो भन्ने कुरामा अवश्य नै उठ्छ। यो फिर्ता नदिएको भए चाहिँ एउटा ठुलो असन्तुलन बनेर जाने हामीले रिपोर्ट्सहरू पढिरहेका छौँ अनि पाइरहेका थियौँ। यहाँ के हुन्थ्यो भन्दाखेरि 671वटा ओबिसी कम्युनिटी अदर ब्याकवर्ड कम्युनिटिजहरूको चाहिँ जुन चाहिँ अलिकति रिजर्भेसन रहेको थियो त्यो पनि खोसिएर जाने थियो भन्नाले 671 ओबिसी कम्युनिटिजहरू ओबिसीको जुन चाहिँ रिजर्भेसन जुन फेसिलिटिजहरू हुन्छ त्योबाट वञ्चित भएर अझै पिछाडिएर जाने एउटा ठुलो सम्भावना बनेको थियो। तर यो 127th अमेन्डमेन्ट बिलले यस्तो प्रकारको संशोधन ल्यायो कि यसले 671 जुन बिछडिएका कम्युनिटिजहरू छन् उहाँहरूलाई पनि एउटा सिक्योरिटी दिएको छ र सायदै यही पनि एउटा कारण होला जसले गर्दाखेरि अपोजिसनले यति जोडतोडले यो कुरालाई स्वागत गरेको छ र अझै अपोजिसनले यो कुरालाई किन स्वागत गरेको छ भन्ने कुरा अब हामी अझै बुझौँ। अब अपोजिसन पार्टिजहरूले पनि किन सपोर्ट गर्यो भन्दाखेरि यो पोलिटिकली पनि इन्टरकनेक्टेड भएको हामी देख्न सक्छौँ र कतिपय रिजनल पार्टिज र जति पनि रुलिङ ओबिसी लिडर्सहरू हुनुहुन्छ उहाँहरूको पनि डिमान्ड रहेको छ। अर्को पहलु हामीले यस अमेन्डमेन्ट बिलमा के देख्न पाएको छौँ भने जब ओबिसीहरूलाई चाहिँ एउटा पावर ओबिसी लिस्टको पावर यहाँ देखाइएको थियो तब के भन्दाखेरि अहिलेको समयमा जोडतोड तयारी भइरहेको छ आउँदो उत्तर प्रदेशको राज्यको चुनावको निम्ति। उत्तर प्रदेश एउटा एकदमै ठुलो जग्गा छ विशेष गरी भारतीय जनता पार्टीको निम्ति है, किनभने प्रधानमन्त्रीजी स्वयं उहाँको सांसद हुनुहुन्छ अनि अहिले योगी आदित्यनाथको जुन सरकार रहेको छ त्यो सरकारको अब टर्म सकिनै लागेको छ र इलेक्सनको टाइममा
ठिक्कै ओबिसी लिस्टलाई अमेन्डमेन्ट गराउने ओबिसी लिस्ट बनाउने पावर स्टेटमा दिनु भनेको सायदै अब अहिलेको भोट ब्याङ्किङको निम्ति ओबिसीको कम्युनिटिजहरूलाई आफ्नो हातमा राख्नुको निम्ति एउटा पहल पनि हो कि भन्ने कुरालाई हामी यहाँ बुझ्न सक्छौँ। यसैले त त्यो दिन लोकसभामा हाउसमा प्रेजेन्ट हुनुभएको 385 मेम्बर्स सबैले नै यो बिललाई यस भनिकन भोट दिनुभएको हामीले देख्न पाएका छौँ। शुक्रबार सम्पन्न हुन लागेको यो मनसुन सत्र सकिनुभन्दा अगाडि नै लोकसभा र राज्यसभा दुवै पक्षबाट यो बिललाई पारित गरिएको छ। लोकसभाबाट त अगावै अगस्त 10 तारिक 2021 को दिन नै यो बिललाई पास गरिएको थियो भने अप्पर हाउस राज्यसभाबाट पनि यो बिललाई 11 तारिक अगस्तको दिन पूर्ण रूपमा पारित गरिएको थियो। त अब यो संशोधन भइसकेको यो बिल त पास भएको छ। अब सिक्किम राज्यको कम्युनिटी लिस्टमा के कस्तो चेन्जेस आउने हो र कुन चाहिँ कम्युनिटीले रिजर्भेसन पाउने हो, कसलाई फाइदा हुने हो, यी सबै कुरा अब सिक्किम राज्यमा देख्न अझै बाँकी नै छ। अझ ठुलो प्रश्न पनि देशको प्रश्न रहेको छ। सधैँ पनि सामुदायिक कुराहरू रिजर्भेसन्सहरूमा सधैँ पनि देशमा एउटा आक्रोशको माहौल हामी देख्न पाउँछौँ। यो ओबिसी लिस्ट जुन चाहिँ ओबिसी लिस्ट बनाउने पावर स्टेटमा अहिले कन्फर्म गरिएको छ, यो पावरले गर्दाखेरि रिजर्भेसन जस्ता ठुल्ठुला प्रश्नहरूमा कस्ता कस्ता अझै ठुला घमासानहरू हुन बाँकी छ कि यो शान्तिपूर्वक रूपमा एउटा साधारण कुरा जस्तै लिएर शान्तिपूर्वक रूपमा यसलाई लिइन्छ कि यसलाई एउटा ठुलो मुद्दा पनि बनिनेछ, यो प्रश्न अझै अगाडि बढिरहनेछ। यसै प्रश्नको साथमा हामी बिदा लिँदैछौँ। मनुदीप शर्माको साथमा म एन्जल राई, नमस्कार, धन्यवाद।